ट्रस्टको आयोजनामा हामीले एउटा शिव महापुराण कथा आयोजना आगामी डिसेम्बर 2 तारिखदेखि लिएर 8 तारिखसम्म सम्पन्न गर्ने भएको छौँ। त्यसर्थ त्यो प्रचार प्रसारको लागि र सबैलाई यसै प्रेस मिटको माध्यमबाट सबैलाई हामी आह्वान पनि गर्ने निमन्त्रण गर्ने योजना लिएर आज हामी यहाँ भेला भएको छौँ। नागराकाटा स्थित लुक्सान यो पवित्र भूमिमा धेरै राम्रो राम्रो कामहरू भएको थियो पहिला पनि, तर यसमा हामीले जुन चाहिँ यो मन्दिर श्री पशुपतिनाथ सिद्धपीठ मन्दिर लुक्सान बस्ती भुटावरी बस्तीमा जो स्थित छ त्यो चाहिँ हामीले पशुपतिनाथ मन्दिरको ढाँचामा यहाँ हामीले निर्माण गरिरहेछौँ। लागत यो 9 वर्ष अघिदेखि हामीले सुरु गरेको र अब यो लगभग एउटा निचोड अन्तिम निचोडतिर आइपुगेको छु र आगामी 2025 चाहिँ यसलाई विधिपूर्वक हामीले यसलाई उद्घाटन गर्ने भन्ने एउटा सोच बनाएको छौँ। त्यसलाई नै प्रचार प्रसार गर्नु र हामीले विश्व शान्ति हेतु र यस लुक्सान स्थित र वरिपरि रहेको सम्पूर्ण डुवर्समा शान्ति होस् भन्ने हेतु लिएर हामीले विश्व प्रसिद्ध गुरु माता राधिका दासीलाई यहाँ निम्ताएको छौँ। उहाँ प्रथमपल्ट डुवर्समा आफ्नो चरण यहाँ राख्नुहुँदैछ र त्यसको लागि हामी आज यहाँ भेला भएर यो कार्यक्रमको लागि अघि बढाइरहेको छौँ। यो प्रोग्राम चाहिँ जुन चाहिँ हामीले यो राधिका दासीको प्रोग्राम यो शिव महापुराण कथा जुन हामीले गरेको छौँ यसमा आर्थिक एउटा सङ्कटमा हामी परिरहेको थियौँ, तर हामीले भन्छौँ नि उहाँको प्रोग्राम भगवान् आफूले स्वयं गर्नुहुन्छ, त्यसर्थ हामीले जस यसलाई लाग्ने काम मात्रै गऱ्यौँ। हामी सम्पूर्ण लुक्सानवासीको आमा दिदी बहिनी दाजुभाइ केटाकेटी सबै सक्रिय रूपमा लागेर अब अहिले सबैले नै डुवर्स वरिपरिको हाम्रो इष्टमित्र दाजुभाइ सबैले हामीले सहयोग गरिरहेको छन्। त्यति मात्रै नभएर हामीलाई भुटानबाट इभन लगायत अन्तर्राष्ट्रियबाट पनि हामीलाई धेर थोरै सहयोग भइरहेको छ र विशेष गरेर हामीले पुराणमा मात्रै नभएर सहयोग चाहिँ निर्माण मन्दिर निर्माणको लागि पनि हामी अघि बढिरहेको छौँ। यसको बजेट जब हामीले 2014 सुरुवात गर्दाखेरि हामीले जुन बजेट बनाएको थियौँ त्यतिखेर 70 लाख रुपियाँको बजेट लिएर हामीले सुरु गरेको थियौँ। अहिले लगत 10 वर्षपछि आएर हेर्दाखेरि यसको लागत 1 करोडभन्दा बढ्ने एउटा सम्भावना हामीले देखिरहेको छौँ। यो निर्माण कार्य अहिले 2015 सुरु गरेर अहिले 9 वर्ष लगभग कम्प्लिट भयो र 2025 चाहिँ हामीले यसलाई पूर्ण रूपले उद्घाटन गर्ने योजना बनाएको छौँ। मेरो नाम मनोज कुमार छेत्री, म मन्दिर निर्माण कमिटीको सचिव। बिहान पाठ हुन्छ होइन, बिहानको पालि 8 बजीदेखि, त्यसको पछाडि 10 बजीदेखि उता कथा छ 2 बजीसम्म, बेलुका फेरि 5 बजीदेखिको लिएर तपाईँको 9 बजीसम्मको महात्म्य कथाहरू हुन्छ। म प्रेम छेत्री काजी पाण्डे भन्छ, म चाहिँ यो पुराणको आयोजक कमिटीको सभापति पनि हो र मन्दिर ट्रस्ट कमिटीको पनि सभापति हो। 2 तारिकदेखिको 8 तारिकसम्म, 8 तारिक डिसेम्बर 2 तारिकदेखि 8 तारिक समाप्ति हुन्छ यसको। हामीलाई अहिलेसम्म खबर आइसकेको छ, यहाँ हाम्रो मेन हामीहरूको परशुराम अधिकारीजी हुनुहुन्छ जसको सहयोगमा आज मन्दिर यति ठुलो बनिएको छ। हामी सबै छौँ तर उहाँको ठुलो भूमिका छ। उहाँको मुखबाट सुन्यो भुटानदेखि पनि थुप्रै भक्तजनहरू आइरहेछन्, नेपालबाट अलरेडी भित्रिसकेको छ यहाँनिर पुराण सुन्नुको लागि, हिजो अस्तिदेखि नै मान्छे पस्नु थालिसकेको छ र विभिन्न ठाउँबाट विभिन्न जग्गाबाट हामी जहाँ जहाँ पुराणको कलेक्सनमा जाँदैछौँ त्यहाँबाट हामी सुन्नु पाउँदैछौँ कि प्रत्येक घरबाट नै डुवर्स तराईको प्रत्येक घरबाट नै यो पुराणमा सहभागिता हुने हामीले आशा गरेको छौँ र उहाँहरूकोबाट पनि एउटा म्यासेजहरू आइरहेको छ। 4-5 हजार या त मिनिमम 2 हजार त्यहाँदेखि माथि नै हुन्छ। दिउँसोको हामीहरूको खानाको व्यवस्था हामीले गरेको छौँ, दिउँसो भन्दाखेरि प्रसाद जस्तो एउटा बाहिरबाट आउनेहरूलाई भण्डाराको व्यवस्था गरेको छौँ। राति हामी मिलाउँछौँ कसरी के गरेर हुन्छ त्यो पनि व्यवस्था हामी गर्नेछौँ। जस्तो हामीहरूको विभिन्न ठाउँबाट अब भनौँ न देश विदेश भनौँ, त्यसको बादमा हामीहरूको नेता भन्दा पनि अब समाजसेवक भन्नुपर्छ, नेता नै भनिहाल्नु सक्दैन किन एउटा पोलिटिकल लिडर पनि समाजसेवकै हुन्छ, उहाँहरूबाट पनि आश्वासनहरू छ सघाउने, थुप्रै यस्तो सबै प्रकारको मिलेर चाहिँ आज यो पुराण सायद सफल हुन्छ। तर्फबाट जो जोसँग हामीले सम्पर्क गरेको छौँ, हामीले धेरै कष्ट गरेर हाम्रो सानो भाइहरूले सोचेको चिजलाई हामी यति ठुलो एउटा कार्य गर्नु गइरहेको छौँ, एउटा इतिहास हो। हामी भोलि रहौँ नरहौँ तर यो मन्दिरले बताउँछ, यो मन्दिरले एउटा चिन्ह भएर बस्छ र हामीहरूको एउटा अनुरोध छ सबैजनालाई, सबै श्रद्धालु भक्तजनहरूलाई जो जसको घर दैलोमा हामीहरूको चेलीबेटीहरू दिदीबहिनीहरू
खाई नखाई बिहान निस्केर राति 10 बजी 11 बजी राति घर पस्दैछन्। उहाँहरूले जो निम्तो हजुरहरूलाई दिएको छ सबैजना आइदिनुहोस्, राधिका दासीलाई हामी टिभी मार्फतबाट फेसबुकको मार्फतबाट हेर्ने गर्छौँ भने प्रत्यक्ष रूपमा यहाँ आएर तपाईँहरूले उहाँ कथा सुनिदिनु। कुलुङ डिपार्टमेन्टल स्टोर जहाँ तपाईँले सबै प्रकारको दैनिक रूपमा चाहिने ग्रोसरी, कस्मेटिक, बेबी केयर साथै कोल्ड ड्रिङ्क्स, आइसक्रिम अनि अन्य घरेलु सामानहरू रिजनेबल रेटमा पाउनुहुनेछ। सधैँ सम्झनुहोस् रवि राई गोरुथा धर्मशाला नियर एसबिआई, कन्ट्याक्ट नम्बर 8101686404।